नमस्कार। एकता शान्ति र संस्कारको सम्वाहको कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Tasty FE500, FE500D. Vijaya Cement को मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत उपसभापतिको मतगणना सुरु। भागभण्डा र गुटबन्दीको राजनीति नगर्ने काङ्ग्रेस नेता कोइरालाको उद्घोष। बालबालिकालाई विद्यालयमा नै पुगेर कोरोना भाइरस विरुद्धको खोप लगाउने सरकारको तयारी। पछिल्लो 24 घण्टामा देशभर 280 जना कोरोना संक्रमित थपिए। ओमिक्रोन भेरिएन्ट विश्वका धेरैजसो देशमा पुगिसकेको हुन सक्ने डब्ल्युएचओको भनाई। कमजोर स्वास्थ्य प्रणालीको लागि चाप बन्न सक्ने उल्लेख। र राष्ट्रिय खेलकुद परिषदका तत्कालीन सदस्य सचिव सिलवाललाई पदमा फर्कन सर्वोच्चको अन्तरिम आदेश। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत उपसभापतिको मतगणना सुरु भएको छ। पार्टी कार्यालय सानेपामा उपसभापतिको मतगणना 3 ठाउँमा गरिएको निर्वाचन समितिले जनाएको छ। काङ्ग्रेसमा 2 जना उपसभापतिको लागि 7 जना प्रतिस्पर्धामा छन्, जसमा सभापति शेरबहादुर देउबाको प्यानलबाट विजय कुमार गच्छदार र पूर्णबहादुर खड्का, शेखर कोइराला प्यानलबाट धनराज गुरुङ र चन्द्र भण्डारी, प्रकाशमान सिंह प्यानलबाट सुजता कोइराला र विमलेन्द्र निधि प्यानलबाट दिव्येश्वरी शाह उम्मेद्वार हुनुहुन्छ। त्यस्तै महेश आचार्यले पनि उपसभापतिमा उम्मेदवारी दिनुभएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले भागभण्डा र गुटबन्दीको राजनीति नगर्ने उद्घोष गर्नुभएको छ। महाधिवेशनबाट सभापतिमा निर्वाचित हुन नसके पनि गुटबन्दी गरेर भाग खोज्ने काम आफूबाट नहुने प्रश्न पार्नु भएको छ। उहाँले सभापतिमा निर्वाचन भएकोमा शेरबहादुर देउबालाई शुभकामना दिँदै 4 वर्षको कार्यकालमा विगतका कमजोरी नगर्न सुझाव समेत दिनुभएको छ। उहाँले पार्टीभित्र व्यथिति र विसङ्गति दोहोरिए सशक्त प्रतिवाद हुने पनि उल्लेख गर्नुभएको छ। सभापति नजिते पनि हाम्रो राजनीतिक एजेन्डा ओझेलमा परेको छैन। पार्टीमा फेरि व्यथिति भयो भने हामी सशक्त रूपले प्रस्तुत हुनेछौँ। कोइरालाले निर्वाचनमा सहयोग गर्न नसक्ने नेताहरूसँग कुनै गुनासो नरहेको बताउनु भएको छ। उहाँले सभापतिमा पराजित भए पनि काङ्ग्रेस रूपान्तरणको अभियान नरोकिने बताउनु भएको छ। म आजदेखि नेपाली काङ्ग्रेसको रूपान्तरणको लागि लागिसकेको छु। निरन्तर रूपमा म तपाईहरूको घर दैलोमा आइपुग्छु। मेरो राजनीतिक यात्रा नयाँ ढङ्गले सुरु गर्छु, कोइरालाको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अस्थिरताको संवाहको शक्तिको रूपमा चित्रण गर्नुभएको छ। ओलीले प्रचण्ड र नेपालका कारण देश स्थिरता र स्थायित्वतर्फ केन्द्रित हुन नसकेको दाबी समेत गर्नुभएको छ। ललितपुरको च्यासलमा रहेको तुलसीलाल अमात्य स्मृति भवनमा बुधबार आयोजित पार्टीका मनोनित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै उहाँले कतिपय बाहिरी शक्तिले देशमा नियन्त्रित अस्थिरता मच्चाउन क्रियाशील रहेको र त्यसको संवाहक शक्तिको रूपमा प्रचण्ड र नेपालले काम गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले देशलाई अस्थिरतातर्फ धकेल्ने यस्ता तत्त्वहरूसँग एकता गरेर जाने अवस्था नरहेको पनि बताउनु भएको छ। उहाँले प्रचण्ड र नेपालको कनेक्सन कहाँ छ भन्ने कुरा पनि आफूहरूलाई थाहा भएको बताउनु भएको छ। अध्यक्ष ओलीले माओवादीले जनयुद्ध भनेर देशलाई अस्थिरतातर्फ धकेल्ने काम विगतमा पनि गरेको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभएको छ, महान जनयुद्ध भनेर युवा र जनतालाई महिलालाई दुर्गम ठाउँबाट उरालियो, सुगम ठाउँबाट उरालियो, युवाहरू ज्यान दिन तयार भए, होमिए परिवर्तन भनेर हतियार कहाँबाट आयो त्यतापट्टि फर्किएर हेर्न दिएन, एउटा सेन्टिमेन्ट ल्याइयो तर यति बुझिएन, यति हेरिएन कहाँबाट कसले हतियार दिँदैछ। नेपालमा अस्थिरता ल्याउनलाई नेपालमा जनयुद्ध नामको सफल हुँदैन थियो, किनभने सफल गर्न सुरु गरेकै होइन, त्यो त अस्थिरता सिर्जना गर्न, त्यो त एउटा बार्गेनिङ चिप्स हो, ओलीको भनाइ छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लोकतान्त्रिक व्यवस्थालाई विघटन गर्नेतर्फ उद्यत रहेको बताउनु भएको छ। बुधबार जनकपुर पुग्नु भएकी मन्त्री झाँक्रीले पत्रकार सम्मेलनमा बोल्दै एमाले अध्यक्ष ओली लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ उद्धित रहेको बताउनु भएको छ। ओली संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गराउनेतर्फ लागेको भन्दै मन्त्री झाँक्रीले ओली जस्तो अहङ्कारी व्यक्तिहरूको शिकार संसद बन्न हुन्छ कि बन्न हुँदैन भन्ने सम्बन्धमा बहस चलाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। ओलीले आफूले गरेको संसद विघटनको औचित्य पुष्टि गर्नको लागि संसद चल्न नदिएको उहाँको भनाइ छ। उहाँले सरकारले संसदमा बिजनेस दिने र आवश्यक कानुन निर्माण गर्ने सम्बन्धमा अग्रसरता लिने पनि उल्लेख गर्नुभएको छ। न्यायपालिका सुधारको लागि भनेर थालिएको गोला प्रक्रियाबाट इजलास छान्ने प्रणाली अब उच्च र जिल्ला अदालतमा पनि कार्यान्वयन हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अध्यक्षतामा बुधबार बसेको फुलकोट बैठकले माघ 2 गतेदेखि जिल्ला र उच्च अदालतहरूमा पनि गोला प्रक्रिया थाल्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश हटाउने अभियानको नेतृत्व गरेर दीपक कार्की सहितका वरिष्ठतम न्यायाधीशहरूले थालेको हडतालपछि पहिलोपटक प्रधान न्यायाधीशको अध्यक्षतामा औपचारिक बैठक बसेर सो निर्णय भएको सर्वोच्च स्रोतले जनाएको छ। हडताली समूहका 4 जना न्यायाधीशहरूले प्रधान न्यायाधीशले बोलाएको फुलकोट बैठकमा सहभागी नहुने बताउँदै आएका थिए। सर्वोच्च अदालतमा यसअघि नै गोला प्रक्रिया सुरु भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले बालबालिकाहरूलाई विद्यालयमा नै पुगेर कोरोना भाइरस विरुद्धको खोप लगाउने बताउनु भएको छ। उहाँले 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई विद्यालय नै खोप केन्द्र राखेर खोप लगाइने बताउनु भएको छ। उहाँका अनुसार यही पुस 4 गतेदेखि बालबालिकाहरूलाई खोप लगाइनेछ। सरकारले 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकाको लागि कोरोना भाइरस विरुद्धको खोप लगाउनको लागि मोडर्ना खोप ल्याएको छ। उहाँले बुस्टर डोज लगाउनको लागि सरकारले नीतिगत र व्यावहारिक रूपमा तयारी गरिसकेको जानकारी दिनुभएको छ। नेपालमा भेरोसेलको 2 मात्रा लगाएका 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई भने सरकारले अतिरिक्त 1 मात्रा खोप दिने यसअघि नै निर्णय गरिसकेको छ। पछिल्लो 24 घण्टामा देशभर 280 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,994 जनाको नमुनाको परीक्षण गर्दा 280 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 11,565 पुगेको छ। बुधबार 300 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। हाल नेपालमा सक्रिय संक्रमितको सङ्ख्या 5,635 रहेको छ। वात्सल्य नेचुरल आइभीएफले देशका प्रमुख 4 सहरहरूमा स्वास्थ्य शिविर आयोजना गर्ने भएको छ।
70% आइभीएफ सफलता दर हासिल गर्दै आएको सहयोगी प्रजनन उपचार विधिमा अग्रणी वात्सल्यले पोखरा, बिर्तामोड, नेपालगञ्ज र जनकपुर स्वास्थ्य शिविर आयोजना गर्ने भएको हो। निसन्तान सम्बन्धी सङ्कुचित सोच, मिथ्या धारणा, कुण्ठा लगायतका बारेमा रचनात्मक रूपमा जनचेतना फैल्याउँदै आएको यस क्लिनिकले सेवाग्राहीको मागलाई मध्यनजर गर्दै प्रजनन सम्बन्धी आधुनिक चिकित्सामा सर्वसाधारणको पहुँच बढोस् भन्ने हेतुले देशका विभिन्न 4 सहर पोखरा, बिर्तामोड, नेपालगञ्ज र जनकपुरमा एक दिनको शिविर गराउन लागेको एक प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। शिविरमा वात्सल्यका वरिष्ठ प्रजनन तथा स्त्रीरोग विशेषज्ञ डाक्टर आकृति भारतीको संलग्नता रहनेछ। शिविरमा सेवाग्राहीहरूले आफ्नो प्रजनन अवस्था सम्बन्धी छलफल गर्न तथा निसन्तान हुनुको कारण पहिचान गर्न सक्नेछन् भने सम्भावित उपचार विधिबारे जानकारी पनि प्राप्त गर्न सकिन्छ। पूर्ण परीक्षण पश्चात आइभी नै गर्नुपर्ने भएमा विशेष छुटको व्यवस्था पनि गरिएको छ। यसैबीच पौष 3 गते शनिबार मेगा हेल्थ केयर सभागृह चोक पोखरा, पौष 10 गते शनिबार निशा एडभान्स अल्ट्रासाउन्ड एन्ड डायग्नोस्टिक क्लिनिक बिर्तामोड झापामा, पौष 17 गते शनिबार वात्सल्य हेल्थ केयर नेपालगञ्ज शाखा बीटीएस चोक नेपालगञ्ज नर्सिङ होम अगाडि, यसै गरी पौष 24 गते शनिबार प्रदीप क्लिनिक हस्पिटल रोड वार्ड नम्बर 6 जनकपुर प्रादेशिक अस्पतालको अगाडि हुनेछ। समय बिहान 10 बजेदेखि हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत उपसभापतिको मतगणना सुरु। भागभण्डा र गुटबन्दीको राजनीति नगर्ने काङ्ग्रेस नेता कोइरालाको उद्घोष। बालबालिकालाई विद्यालयमा नै पुगेर कोरोना भाइरस विरुद्धको खोप लगाउने सरकारको तयारी। पछिल्लो 24 घण्टामा देशभर 280 जना कोरोना संक्रमित थपिए। कोभिड भेरिएन्ट ओमिक्रोन विश्वका धेरैजसो देशमा पुगिसकेको हुन सक्ने WHO को भनाई। कमजोर स्वास्थ्य प्रणालीको लागि चाप बन्न सक्ने उल्लेख। र राष्ट्रिय खेलकुद परिषदका तत्कालीन सदस्य सचिव सिलवाललाई पदमा फर्कन सर्वोच्चको अन्तरिम आदेश। कसम छ यो मातृभूमिको साथ छ मलाई मेरो जगदम्बा सिमेन्टको।
मेरू देश मेरू जगदम्बा सीमेंट। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से आज सामान्य घटेको छ। नेप्से आज 4.23 अङ्कले घटेर 2414 बिन्दुमा पुगेको छ। हिजो 137 अङ्कले बढेको नेप्से आज घटेको हो। आज 5 समूहको शेयर घटेका सबैभन्दा धेरै होटल र पर्यटन समूहको शेयर 53 अङ्कले घटेको छ। त्यस्तै जीवन बिमा समूहको शेयर 43 अङ्कले घटेको छ। आज 228 कम्पनीका 98,79,000 किता शेयर 4 अर्ब 58 करोड रुपियाँमा कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले नयाँ कोभिड भेरिएन्ट ओमिक्रोन विश्वका धेरैजसो देशमा पुगिसकेको हुन सक्ने बताएको छ। अहिलेसम्म 77वटा देशमा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। ओमिक्रोन निकै उत्परिवर्तित भेरिएन्ट भएकोले तीव्र गतिमा फैलिरहेको र अरू धेरै देशमा पनि पुगेको हुन सक्ने WHO प्रमुख डाक्टर टेड्रोस एडहानोम गेब्रेयसले बताउनु भएको छ। उहाँले ओमिक्रोनलाई कम आँकिएकोमा आफू चिन्तित बनेको पनि बताउनु भएको बीबीसीले जनाएको छ। ओमिक्रोनको फैलावट यसरीका कुनै भेरिएन्टमा नदेखिएको दरमा भइरहेको भन्दै उहाँले ओमिक्रोनले गम्भीर रोग निम्त्याउने भए पनि यसले कमजोर स्वास्थ्य प्रणालीको लागि चाप बन्न सक्ने बताउनु भएको छ। ओमिक्रोन भेरिएन्ट सबैभन्दा पहिले दक्षिण अफ्रिकामा पहिचान भएको थियो। कालिका समाचारमा अब खेल समाचार। सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषद राखेपाका तत्कालीन सदस्य सचिव रमेश कुमार सिलवाललाई पदमा फर्कन बुधबार अन्तरिम आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले राखेपाका तत्कालीन सदस्य सचिव सिलवाललाई बर्खास्ती गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। आदेशको पूर्णपाठ भने तयार नभएको सर्वोच्च अदालतले जनाएको छ। सिलवाललाई गत कार्तिक 1 गतेको मन्त्री परिषदको बैठकले बर्खास्त गरेको थियो। त्यस विरुद्ध सिलवालले कार्तिक 28 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Tasty FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत उपसभापतिको मतगणना सुरु। भागभण्डा र गुटबन्दीको राजनीति नगर्ने कांग्रेस नेता कोइरालाको उद्घोष। बालबालिकालाई विद्यालयमा नै पुगेर कोरोना भाइरस विरुद्धको खोप लगाउने सरकारको तयारी। पछिल्लो 24 घण्टामा देशभर 280 जना कोरोना संक्रमित थपिए। कोभिड भेरिएन्ट
ओमिक्रोन विश्वका धेरैजसो देशमा पुगिसकेको हुन सक्ने WHO को भनाई, कमजोर स्वास्थ्य प्रणालीको लागि चाप बन्न सक्ने उल्लेख। र राष्ट्रिय खेलकुद परिषदका तत्कालीन सदस्य सचिव सिलवाललाई पदमा फर्कन सर्वोच्चको अन्तरिम आदेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।